पढ्न सक्नुहुन्छ युनिफिकेशन अफ कोरिया भन्ने किताब छ म तपाई वहाँ सभा पढ्न सक्नुहुन्छ यस्तो तालले हुन्छ यस्ता वाइयतको भुजुना कुराहरू गर्ने हामी चाहिँ हामीले एउटा ब्रान्ड बनाएको छौँ हरिगर्छ एउटा ब्रान्ड हो कसै खुट्टा तान्नु पर्दैन यहाँ खुट्टा तान्ने कुरा आइरहेको छ खुट्टा तान्छ अरे रिस गर्छ अरे भुत्राको रिस गर्नु पर्यो मलाई कसको रिस मेरो आफ्नो ब्रान्ड छ हरिगर्छ भनेको एउटा ब्रान्ड हो होइन क्षमता हो च्याचे प्याचे भनेर चाहिँ के त मलाई साइन्स जाउँ त च्याचे प्याचे भनेर पढेको एउटा अक्षर चाहिँ मलाई कको कदेखि गेसको एउटा अक्षर भन्देऊ यहाँदेखि जेठसम्म च्याचे प्याचे च्याचे त्यही हो त उहाँले बल्बको आविष्कारक अल्बर्ट आइन्स्टाइन भन्नुभयो अरे टङ्सिप हुन सक्दैन कहिलेकै उहाँले नजानेर भनेको हो अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु थोमस अल्वा एडिसन भन्न जान्नु भएन रे उहाँले थोमस अल्वा एडिसन भन्न जान्नु भएन स्टेफेन हकिङ्सलाई स्टेफेन हक भन्नु अरे उहाँलाई 31 तोपको सलामी दिएको खोइ उहाँको नाममा पुष्पवृष्टि गरेको खोइ उहाँको नाममा स्कुल कलेज खोल्ने तयारी गरेको खोइ उहाँले राष्ट्रपति प्रधानमन्त्रीलाई पनि टाइम दिन सक्नु भएको छैन ट्रम्पले सेल्फी खिच्न खोजेका छन् म सुन्दैछु करण जोहरले कफी विथ अमिताभ बच्चन गर्नुपर्ने कोरा लागेछ कफी विथ विजय बाबुको तयारी गर्दैछन् रे शाहरुख खान छटपटाइरहेका होलान् टम क्रुज र ब्राड पिटले समयलाई उहाँले समय मिलाउन नसक्नु होला त्यसकारण विजय बाबु तपाईँ अमेरिका जाने होइन अमेरिका यहाँ आउँछ तपाईँलाई भेट्न असभ्य ढङ्गले जसले कमेन्ट गरेको छ अनुहार देखाएर हिजोको दिन अनुहार पिच्छे पूजा जस्तो पिच्छा भन्दै अरू करङ भाग दिन्छु मैले यस्तो कुरा छोडिदिनु एउटा प्राइम टेलिभिजन जस्तो ऋषि धमला जस्तो मान्छे पढ्न सक्नुहुन्छ युनिफिकेशन अफ कोरिया भन्ने किताब छ म तपाईँ उहाँ सभा पढ्न सक्नुहुन्छ यस्तो तालले हुन्छ यस्ता वाइयतको भुजुना कुराहरू गर्ने हामी चाहिँ हामीले एउटा ब्रान्ड बनाएको छौँ हरिगर्छ एउटा ब्रान्ड हो कसै खुट्टा तान्नु पर्दैन यहाँ खुट्टा तान्ने कुरा आइरहेको छ खुट्टा तान्छ अरे रिस गर्छ अरे भुत्राको रिस गर्नु पर्यो मलाई कसको रिस मेरो आफ्नो ब्रान्ड छ हरिगर्छ भनेको एउटा ब्रान्ड हो होइन क्षमता हो च्याचे प्याचे भनेर चाहिँ के त मलाई साइन्स जाउँ त च्याचे प्याचे भनेर पढेको एउटा अक्षर चाहिँ मलाई कको कदेखि गेसको एउटा अक्षर भन्देऊ यहाँदेखि जेठसम्म च्याचे प्याचे च्याचे त्यही हो त उहाँले बल्बको आविष्कारक अल्बर्ट आइन्स्टाइन भन्नुभयो अरे टङ्सिप हुन सक्दैन कहिलेकै उहाँले नजानेर भनेको हो अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु थोमस अल्वा एडिसन भन्न जान्नु भएन रे उहाँले थोमस अल्वा एडिसन भन्न जान्नु भएन स्टेफेन हकिङ्सलाई स्टेफेन हक भन्नु अरे उहाँलाई 31 तोपको सलामी दिएको खोइ उहाँको नाममा पुष्पवृष्टि गरेको खोइ उहाँको नाममा स्कुल कलेज खोल्ने तयारी गरेको खोइ उहाँले राष्ट्रपति प्रधानमन्त्रीलाई पनि टाइम दिन सक्नु भएको छैन ट्रम्पले सेल्फी खिच्न खोजेका छन् म सुन्दैछु करण जोहरले कफी विथ अमिताभ बच्चन गर्नुपर्ने कोरा लागेछ कफी विथ विजय बाबुको तयारी गर्दैछन् रे शाहरुख खान छटपटाइरहेका होलान् टम क्रुज र ब्राड पिटले समयलाई उहाँले समय मिलाउन नसक्नु होला त्यसकारण विजय बाबु तपाईँ अमेरिका जाने होइन अमेरिका यहाँ आउँछ तपाईँलाई भेट्न असभ्य ढङ्गले जसले कमेन्ट गरेको छ अनुहार देखाएर दिन्छु मैले यस्तो कुरा छोडिदिनु एउटा प्राइम टेलिभिजन जस्तो हाम्रो ऋषि धमला जस्तो मान्छे अरे उहाँलाई पनि अनलाइन तपाईँको हर पलको साथी यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला टिभी पनि अनलाइन टिभी
तपाईको फटफलको साथी यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।